दर्शकबिन त्यसै गरी अमेरिकाको कोलोराडोमा 8औं एभरेस्ट फिल्म अवार्ड हुन गइरहेको छ। उक्त अवार्डको लागि अभिनेत्री केकी अधिकारी, गरिमा शर्मा, सम्बोजित बास्कोटा लगायतका थुप्रै कलाकारहरू अमेरिका पुगिसकेका छन्। अब उनीहरू अमेरिकामा अवार्डको लागि पुगे, तर अवार्ड कसरी वितरण गर्दैछन् भन्ने खालको प्रश्न पनि खडा हुने गर्दछ दर्शकबिन। किनभने नेपाली फिल्म क्षेत्रमा चाहिँ अवार्डलाई किनबेच गरिन्छ भन्ने खालको प्रचलन चलिआएको छ। सोही कारण पनि कलाकारहरू नेपाली अवार्डलाई भने नाक खुम्चाउने गर्छन्, तर अमेरिकासम्म अवार्ड लिनको लागि धाएर कलाकारहरू किन पुग्छन् त प्रश्न यहाँ खडा हुने गर्दछ। त्यति मात्र नभएर अर्गनाइजरले पनि ट्यालेन्ट छानेर अवार्ड दिन्छन् या अमेरिकामा अवार्ड अर्गनाइजर गर्दै गर्दा कस्तो खालको कलाकारलाई चाहिँ अवार्ड वितरण गर्छन् त भन्ने खालको प्रश्न पनि खडा हुने गर्दछ। कलाकारहरू जति पनि पुगेका छन् उनीहरूले भिजा भएर अवार्डको लागि नोमिनेसनमा परेको हो या ट्यालेन्ट भएर नोमिनेट भएका हुन् त्यो भने अर्गनाइजर नै जानुन् र कलाकार आफै पनि सोचुन् विचार गरून् एकचोटि म साँच्चीकै डिजर्भ छु कि छुइनँ यो अवार्डको लागि भन्ने खालको विचार सबै कलाकारहरूले गर्नुपर्छ। एभरेस्ट ग्लोबल अवार्डका टिमलाई पनि सुझाव दिन चाहन्छौँ, ट्यालेन्टले अवार्ड पाओस्, भिजा भएको कलाकारलाई मात्रै अमेरिका बोलाएर घुमाएर अवार्ड दिएर फर्काउने भन्दा पनि को कलाकारले डिजर्भ गर्छ, कुन कलाकारले चाहिँ यो अवार्ड डिजर्भ गर्छ है भन्ने खालको छानबिन भएर उक्त कलाकारले अवार्ड पाउनुपर्छ भन्ने हाम्रो धारणा हो। किनभने नेपाली चलचित्र क्षेत्रमा धेरै चलचित्रहरू वर्षमा थुप्रै चलचित्रहरू प्रदर्शन हुने गरेको छ। फिल्मको नाम समेत नसुनेको फिल्मबाट कलाकारहरू नोमिनेट हुँदा प्रश्न पक्कै पनि खडा हुने गर्दछ। हाम्रो माग भनेको चलेको कलाकार भन्दा पनि राम्रो जुन चाहिँ कलाकार डिजर्भ गर्छ उक्त अवार्डको लागि सोही व्यक्तिले नै अवार्ड पाउनुपर्छ भन्ने हाम्रो माग राख्दै एभरेस्ट ग्लोबल फिल्म अवार्डका अर्गनाइजरलाई हाम्रो सुझाव यही नै छ।